बाढी पहिरोले डुबानमा परी देशभर 170 जनाको मृत्यु 42 जना बेपत्ता सर्वदलीय बैठकको सरकारलाई सुझाव उद्धार र राहतमा ध्यान देऊ सहकारी ठगीमा दिल्लीबाट पक्राउ परेका ढोरपाटनका मेयरलाई पोखरा हुँदै बागलुङ लगियो अदालतको अवहेलना मुद्दामा दोषी ठहर भएपछि सिधाकुरा.com का प्रकाशक युवराज कोणेल र सम्पादक नवीन ढुङ्गाना जेल चलान धादिङको झापले खोलाको पहिरो पञ्चायतपछि हट्यो नागढुङ्गा आउने सडक अवरोध झापले खोला पहिरो अपडेट फेला परेका 30 मध्ये 13 शवको पहिचान गाडीभित्र निदाइरहेका यात्रुमाथि बजारिएको थियो पहिरो 30 वर्ष अघि पनि 11 जनाले झापले खोलामै गुमाएका थिए ज्यान झापले खोला पहिरो जन्म मात्र होइन मृत्यु पनि सँगै भयो दिपेश र दीपिकाको पहिरोले चुड्यो एस्ट्रोनोमी सपना आजका लागि हवाई टिकट पाउन मुस्किल पाए पनि दोब्बर भाडा व्यवसायी सामु निरीह सरकार होटल र रेस्टुरेन्टमा अनुगमन नगर्ने सहमति माओवादीको निष्कर्ष सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति भयो दसैँको टिका कुन देशमा कति बजे शुभ सायद आजको समाचारमा हेर्नुहोस् भीषण वर्षाका क्रममा 14 जिल्लाका 25 ठाउँमा रेकर्ड ब्रेक वर्षा राप्रपाले सोधियो सरकारको काम मान्छे मरेको जानकारी लिने हो कि ज्यान जोगाउने राज्य संयन्त्र रवि र सहकारीमा अल्झिँदा प्राकृतिक विपत्ति सामना गर्न चुकेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने निर्णय यातायातको सहज अवस्था भएपछि इपिएसको स्वास्थ्य परीक्षण गर्दा हुने विपत्तिको समयमा प्रधानमन्त्री ओली अमेरिका घुमेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना पार्टी प्रवक्ताको भनाई चीनले हाम्रो अस्तित्वलाई स्वीकार गर्यो कोशी सरकारले बाढी पहिरोमा परि ज्यान गुमाएका परिवारलाई 1,00,000 रुपियाँ राहत दिने ऊर्जामा बाढीको कहर 1100 मेगावाट उत्पादन रोकियो 2.5 अर्ब क्षति काठमाडौँको नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा पानी पसेपछि दैनिकी कष्टकर विपदमा घाइते भएकालाई सरकारी अस्पतालमा निशुल्क उपचार हुने नेपाल एयरलाइन्सले टिकट लिएर उड्न नपाएका यात्रुसँग थप शुल्क नलिने नेकपा माओवादी केन्द्रका महासचिवको भनाई समलिङ्गी विवाहलाई छुट दिएर नेपालमा सांस्कृतिक अतिक्रमण गरिएको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई बाढी पहिरोका कारण पुगेको क्षति चाँडै मर्मत गर्न नसके हिउँदमा विद्युत आयातमा भर पर्नुपर्छ हवाई भाडा घटाउन राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन वायु सेवा कम्पनीले 16 असोजसम्म टिकटको माथिल्लो दरमा भाडा नलिने कङ्ग्रेस सांसदहरूले 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङलाई पूर्व मुख्यमन्त्री शेरधन राईले दिए 5 रोपनी जग्गा र ट्र्याक्टर टी20 सिरिज अन्तर्गत ओमान वृद्धको खेलमा नेपाल विजयी सेयर बजार ओह्रालो यात्रामा हाइड्रो पावर समूहमा बाढीको असर अस्ट्रेलियामा महँगी 3 वर्ष यताकै न्यून भारतमा एमपक्सबाट 3 जना संक्रमित लेबनानमा इजरायली हवाई आक्रमणमा सोमबार 23 जनाको मृत्यु 65 घाइते यमनका हुथी विद्रोहीद्वारा रेड सीमा 3 अमेरिकी युद्धपोतमा आक्रमण गरेको दावी इजरायली हमलामा इरानी कमान्डरको मृत्यु र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मुटुलाई सुरक्षित राख्ने 10 उपायहरू के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति 2081 साल असोज महिनाको 14 गते सोमबार इस्वी सम्म 2024 सेप्टेम्बर 30 तारिक आज असोज कृष्ण त्रियोदशी तिथि आज सोम प्रदोष व्रत बस्ने दिन दर्शक बृन्द सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला आजको समाचार सुरुवात गरौँ बाढी पहिरो र डुबानमा परि 170 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट बाढी पहिरो र डुबानमा परि हालसम्म देशभर 170 जनाको मृत्यु भएको छ ती घटनामा परि 42 जना बेपत्ता भएका छन् भने 111 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो बाढी पहिरोपछिको खोज उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4,000 विपद प्रभावितको उद्धार गरिएको उहाँले जानकारी दिनुभयो काभ्रे प्रान्चोक सिन्धुली र ललितपुर लगायत जिल्लाका विभिन्न स्थानबाट घाइते र अल्पत्र परेका 162 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको प्रवक्ता तिवारीले जानकारी दिनुभयो यसका साथै खोज तथा उद्धार र राहत कार्यलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिएको छ सम्बन्धित निकायसँगको समन्वयमा अवरुद्ध राजमार्ग तत्काल सञ्चालनमा ल्याउन मन्त्रालयले पहल गरिरहेको छ उहाँले भन्नुभयो
राजनीतिक दलहरूले बाढी पहिरो र डुबान पीडितहरूका लागि तत्काल र राहतको काममा केन्द्रित हुन सरकारलाई सुझाव दिएका छन्। विपदपछि मुलुकमा उत्पन्न सङ्कट समाधानका विषयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले आइतबार अपरान्ह बोलाउनु भएको सर्वदलीय बैठकमा पीडितहरूको तत्काल उद्धार र राहत उपलब्ध गराउने लगायतका काममा केन्द्रित हुन सरकारलाई सुझाव दिएका छन्। बैठकले अवरुद्ध सडक, खानेपानी, टेलिफोन, विद्युत सेवा तत्काल सुचारू गराउनका लागि आवश्यक पहल कदमी तत्काल लिन सम्बन्धित मन्त्रालयलाई सचेत पनि गराएको सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले बाढी र पहिरोले अझै पनि गन्तव्यमा पुग्न नसकेका नागरिकलाई गन्तव्यमा पुर्याउनका लागि प्रदेश र स्थानीय तहसँग समन्वयन गर्ने, विनाशकारी बाढी र पहिरोका कारण आउन सक्ने महामारीलाई नियन्त्रण गर्ने, विपदमा घरवास गुमाएकालाई तत्काल अस्थायी आवासको व्यवस्था मिलाउने लगायतका निर्णय पनि बैठकले गरेको बताउनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि विपदमा तदारुकताका साथ काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको थियो। उद्धार र राहतको काममा सरकारले केही ढिलाइ गरेको कुरा आफूहरूले बैठकमा राखेको नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले बताउनुभयो। उहाँले मुख्यतया पीडितहरूलाई उद्धार र राहतको काममा केन्द्रित हुन सरकारलाई सुझाव दिँदै त्यस कामलाई प्रभावकारी बनाउन एउटा छुट्टै संयन्त्र बनाउनु पर्ने प्रस्ताव पनि गर्नुभएको छ। यता जनता समाजवादी पार्टी नेपालले पनि सरकारले विपद व्यवस्थापनको क्षेत्रमा गर्नुपर्ने काममा सुधार र अगाडि बढ्नुपर्ने धारणा राखेको थियो। विपद व्यवस्थापनको काममा सरकारले धेरै कुरामा सुधार गर्नुपर्ने देखिएको कुरा आफूहरूले बैठकमा राखेको सो पार्टीका नेता राजेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले विपदमा पनि हवाई भाडा बढाउने काम गरेको भन्दै उनीहरूमाथि कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। सर्वदलीय बैठकमा राप्रपाका तर्फबाट सहभागी पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले विपदको बेलामा पनि लुट मच्चाउने किसिमले हवाई भाडा दर वृद्धि गरिएको भन्दै उनीहरूमाथि कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। विपदको बेला जति लुटे पनि हुने गरी हवाई भाडा दर बढाउनेलाई कारवाही गर्न पार्टीले सरकारलाई सचेत गराएको प्रमुख सचेतक साईले बताउनुभयो। उहाँले विपदमा पीडितहरूलाई राहत दिने काममा ढिलाइ नगर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेल, नेकपा माओवादी केन्द्रका उपमहासचिव बस्नेत, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलका नेताहरूको सहभागिता रहेको थियो। सहकारीको बचत ठगी आरोपमा पक्राउ परेका बागलुङको ढोरपाट नगरपालिकाका मेयर देवकुमार नेपाललाई पोखरा हुँदै बागलुङ लगिएको छ। उनलाई थप अनुसन्धानका लागि पोखरा हुँदै बागलुङ लगिएको शुक्रबार नयाँ दिल्लीबाट पक्राउ परेका देवकुमारलाई हिजो नै काठमाडौँ ल्याइएको थियो। मेयर नेपालीमाथि 2 अर्ब बढी बचत रकम ठगी गरेको आरोप छ। गत वर्ष असार 25 गते बागलुङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। नेपाली गएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट मेयरमा विजयी भएका थिए। सर्वोच्च अदालतले सिधाकुरा.com र त्यसमा संलग्न व्यक्तिहरूले अदालतको मानहानी गरेको ठहरसहित जेल सजाय तोकेको छ। सर्वोच्चको पूर्ण इजलासले आइतबार निर्णय सुनाउँदै कथित अडियो रेकर्ड गर्ने राजकुमार तिमिल सिन्हालाई 6 महिना कैद सजाय तोकेको छ। त्यस्तै सिधाकुराका सम्पादक युवराज कणेल र नवीन ढुङ्गानालाई 3 महिना कैद सजाय सुनाएको छ। युवराज कणेल र नवीन ढुङ्गानाले कथित अडियोको सत्य तथ्य परीक्षण नगरी प्रसारण गरेको हुनाले 3 महिना कैद सजाय तोकिएको हो। उनीहरूले लिखित रूपमा अदालत समक्ष माफी मागेमा भने 7 दिन मात्र कैद बसी अरू कैद निलम्बन हुने भनिएको छ। सिधाकुरा अनलाइनलाई 5,000 रुपियाँ जरिवाना तोकिएको छ। अनलाइनबाट लिखित माफी मागेमा सो जरिवाना माफी हुनेछ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको 9 सदस्यीय इजलासमा गत साउन 17 गते नै सुनवाई सकिएको थियो। यता सर्वोच्च अदालतको फैसला आएसँगै सिधाकुरा.com का प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना जेल चलान भएका छन्। सिधाकुरा.com मा डार्क फाइल भनेर प्रसारण प्रकाशन गरिएको सामग्रीबाट अदालतको अवहेलना भएको ठहर भएपछि प्रकाशक कणेल र कार्यकारी सम्पादक ढुङ्गाना आइतबार केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको जेलर कृष्ण प्रसाद कटवालले बताउनुभयो। ढुङ्गानाले पनि अदालतको फैसलालाई सम्मान गर्दै आफूहरू कारागार चलान भएको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ। प्रकाशक कणेल र सम्पादक ढुङ्गानाले लिखित निवेदन दिएर प्रसारित सामग्रीको विषयमा क्षमा याचना गरेमा तोकिएको सजाय घटाएर 7 दिन कायम हुने फैसलामा उल्लेख छ। सिधाकुराले द डार्क फाइल नाम दिएर श्रृङ्खला प्रकाशन प्रसारण गरेको थियो। सिधाकुराले प्रसारण गरेको विवादित अडियोका विषयमा सर्वोच्च अदालत प्रशासनले नै प्रतिवेदन उठाएर अदालतको अवहेलना मुद्दा दायर गरेको थियो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फ्याल, नहकुल सुबे
बेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको वृहत्पूर्ण इजलासले मुद्दाको किनारा लगाएको हो। सिधाकुरा .com ले सर्वोच्च अदालतका न्यायाधीश, नेपालका ठुला मिडिया सञ्चालक, कानुन व्यवसायका सम्बन्धमा भ्रामक प्रचार सामग्री तयार पारेको आरोप लागेको थियो। उक्त कार्यले अदालतको न्याय सम्पादनमा गम्भीर असर परेको भन्दै सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले सिधाकुरा विरुद्ध अदालतको अवहेलना मुद्दामा निवेदन दिएका थिए। नागढुङ्गा नौबिसे खण्डमा पर्ने झ्याप्ले खोलामा गएको पहिरो पन्छाइएको छ। डोजरले पहिरो पन्छाएसँगै काठमाडौँबाट क्रेन लगेर बाटोमा अड्किएका बसहरूलाई हटाएसँगै बाटो खुलेको हो। नागढुङ्गा नौबिसे सडक आयोजनाका प्रमुख केशव प्रसाद ओझाले सडकको पहिरो सबै फालिएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिरो पन्छाउने काम सकिएको छ। बिचमा बसहरूले बाटो छेकेका थिए, तिनीहरूलाई काठमाडौँबाट क्रेन लगेर सारिएको छ। यो सँगै दुई दिन यता पहिरोले अवरुद्ध सडक समेत खुल्ला भएको छ। यता काठमाडौँको नागढुङ्गा नजिकै पर्ने धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा गएको पहिरोले पुरिएर मृत भएका 13 यात्रुको पहिचान खुलेको छ। हालसम्म फेला परेका 35 शवहरू मध्ये 13 शवको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। झ्याप्ले खोलामा पहिरोले गाडी पुर्दा मृत भएका मध्ये शनिबार रातिसम्म 14 जनाको शव फेला परेको थियो। बाँकी शव हिजो फेला परेको थियो। फेला परेका मध्ये 13 शवको शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिनुभयो। उहाँका अनुसार शनाखत हुनेमा स्याङ्जाको गलेङ नगरपालिका 3 सीता भट्टराई, उनका छोरा दिपेश भट्टराई र दीपिका भट्टराई छन्। त्यस्तै बुटोलको सेमलारका प्रकाश कुँवर, सिर्जना कुँवर, अनु मल्ल, गुल्मी चारपालाका बिरबहादुर रायमाझी, प्रमिला रायमाझी र क्रिस रायमाझी छन्। त्यस्तै कपिल वस्तु जितपुरका बोमबहादुर मगर र ठेगाना नखोलेकी भीमा कुमारीको शवको पहिचान भएको छ। त्यसै गरी ठेगाना नखोलेका बोम कार्की र प्रकाश कुँवरको पनि शव फेला परेको प्रहरीले जनाएको छ। उनीहरूको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ पठाइएको छ। शनाखत भएका शवहरू शनिबारै निकालिएको थियो। हिजो निकालिएको शवको पहिचान हुन बाँकी रहेको छ। शनिबार पहिरोले पुरिएको अवस्थामा माइक्रो बसबाट 5 र अर्को बसबाट 9 गरी 14 शव निकालिएको थियो। अन्यको शव भने आइतबार फेला परेको थियो। यता गाडीभित्र निदाइरहेका यात्रुमाथि पहिरो बजारिएको खुलेको छ। राजधानी काठमाडौँभित्र नै प्रमुख नाका नागढुङ्गा नजिकै धादिङको झ्याप्ले खोलामा पहिरोमा परि हालसम्म 35 ज्यान गुमाएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने सुरक्षा अधिकारीहरूको अनुमान छ। चितवन गोर्खा र रूपन्देहीको बुटोलबाट काठमाडौँभित्र गरेका 3 सवारी साधन पहिरोमा पुरिँदा यात्रुहरूले ज्यान गुमाएका हुन्। गोर्खाबाट आउँदै गरेको नाचार ख 2270 नम्बरको बस, चितवनबाट आउँदै गरेको 2345 नम्बरको माइक्रो बस र बुटोल हुँदै काठमाडौँ आउँदै गरेको लु 1 4578 नम्बरको विङ्गर भ्यान पहिरोमा पुरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी गौतम केसीले जानकारी दिनुभयो। बुटोलबाट काठमाडौँ आउँदै गरेको विङ्गरबाट 14 शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा पुरिएको विङ्गरबाट 8 पुरुष र 4 महिलाको शव निकालिएको छ। चितवनबाट आउँदै गरेको माइक्रो बसबाट 16 शव निकालिएको छ। माइक्रो बसबाट 12 पुरुष र 4 महिलाको शव निकालिएको, गोर्खाबाट आउँदै गरेको बसबाट 5 पुरुषको शव निकालिएको छ। झ्याप्ले खोला पहिरोमा पुरिएका 3 सवारी साधन शुक्रबार साँझ गुडेका थिए। अविरल वर्षाका कारण शुक्रबार पृथ्वी राजमार्गमा आवत जावत डिस्टर्ब थियो। ठाउँ ठाउँमा खसेको पहिरो पन्छाउँदै अधिकांश सवारी साधन नौबिसे हुँदै थानकोटको उकालो चढेका थिए। समय मध्यरात भइसकेको थियो। काठमाडौँको चन्द्रागिरी गाउँपालिका 2 सीमा क्षेत्र धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा खसेको पहिरोका कारण सवारी साधन त्यहाँबाट पार हुन सकेनन्। काठमाडौँभित्र नै सबै सवारी साधन झ्याप्ले खोला पारि नै रोकिए। लामो जामका कारण सवारी साधन नफर्कन सक्ने अवस्था थियो, न त झ्याप्ले खोला पार गर्न। धादिङतर्फ अग्र लाइनमा बस र माइक्रो बस थिए। शनिबार बिहान हुँदै थियो, वर्षा रोकिने सङ्केत थिएन। जाममा फँसेका केही यात्रु बेला बेला पानी र चाउचाउ खान खोला किनारका पसल धाइरहेका थिए। शनिबार बिहान 4 एकाएक बस तथा माइक्रो रोकिएको ठाउँमा नागढुङ्गा जङ्गलतर्फबाट ठुलो पहिरो बजारियो। ती बस र माइक्रो हलचल हुन नपाउँदै पुरिए। अरू केही बस आंशिक रूपमा पुरिए। 2 बसका करिब 50 बढी यात्रु बाँच्न सफल भए। प्रत्यक्षदर्शीको भनाइ के छ त? शनिबार झ्याप्ले खोलामा पहिरो खस्दा ज्ञानुमाया तामाङ त्यही नजिक आफ्नो खाजा पसलमा थिइन्। उनको पसल झ्याप्ले खोला वारिस, त्यही कारण उनको पसल सम्राट खाजा घर पहिरोबाट जोगियो। झ्याप्ले खोला वरपर शुक्रबार रातिदेखि नै अविरल वर्षाले विद्युत अवरुद्ध भएको थियो। मोबाइलको लाइटको भरमा जाममा फँसेका यात्रुलाई चाउचाउ र पानी बिक्री गरिरहेकी थिइन् उनी। 81 खसेको पहिरोले रोकिराखेको बस पुर्यो। तामाङको भनाइ छ, म पानी परिरहेका कारण रातभर सुतेकी थिइनँ। अझ त्यसमाथि यात्रुहरू
पशुहरू समय समयमा पानी र चाउचाउ खोज्न पसलमा आउने भएका कारण सुत्ने अवस्था थिएन। चार बजे भने माथिबाट आएको पहिरोले रोकेका बस र सवारी साधन पुरिहाल्यो। तामाङका अनुसार सवारी साधन चार लाइनमा रोकिएका थिए, पहिरोमा ती सबै पुरिए। ठ्याक्कै कतिवटा गाडीहरू पुरिए त्यो मलाई थाहा छैन, तर चार लाइनमा रोकिएका सबै गाडी पहिरोमा पुरिए। यात्रुहरू सबै बसभित्र नै थिए, पानी परिरहेका कारण कोही बाहिर निस्कन पनि पाएनन्। तामाङको भनाइ छ, पहिरो नपछ्याउँदासम्म भन्न नसकिने उनीहरूको भनाइ थियो। आइतबार मात्र त्यहाँ तीन सवारी साधन पुरिएको खुल्यो। यता 31 वर्ष अघि पनि पुरिएका थिए 11 जना। झ्याप्ले खोलामा यसअघि 2050 सालमा समेत ठुलो पहिरो खसेको थियो। स्थानीयका अनुसार त्यति बेलाको पहिरोमा परेर 11 जनाको ज्यान गएको थियो। एक गर्भवती सहित एकै परिवारका 7 जना पहिरोमा पुरिएका थिए। त्यति बेला झ्याप्ले खोलामा खाजा पसल सञ्चालन गर्ने व्यापारी पहिरोमा पुरिएका थिए। सवारी साधन काठमाडौँ प्रवेश गर्ने मुख्य बिन्दु भएका कारण लामो समयदेखि झ्याप्ले खोलामा स्थानीयले पसल सञ्चालन गर्दै आइरहेका छन्। धुरीबेसी नगरपालिका 8 का वडा अध्यक्ष रामकृष्ण रेग्मी झ्याप्ले खोला सधैँ पहिरोको जोखिम रहेको ठाउँ बताउनुहुन्छ। आफूलाई पनि 2050 सालको पहिरोको सम्झना रहेको उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, हो अहिले जुन ठाउँमा पहिरो आएर बसहरू पुरिए त्यही ठाउँमा 2050 सालमा पनि ठुलो पहिरो आएको थियो। अहिले बसहरू परे, त्यो बेला भने खाजा पसल चलाउनेहरू परेका थिए। एउटै परिवारका 7 जना पुरिएका थिए। त्यो बेलाको पहिरोमा बाँचेका केहीले अहिले नागडुङ्गामा पसल खोलेर बसेका छन्। झ्याप्ले खोला धुनिवेशी नगरपालिका 9 को अन्तिम बिन्दु हो। झ्याप्ले खोला कटेपछि काठमाडौँको चन्द्रगिरी नगरपालिका सुरु हुन्छ। आजका लागि काठमाडौँ बाहिर आन्तरिक उडान गर्ने हवाई अकुपेन्सी 100% भरिएको छ। बाढी पहिरोका कारण सडक यातायातका साधन चल्न नसकेपछि हवाई यातायातको अकुपेन्सी भरिएको हो। बिहिबारबाट सडक यातायात र हवाई यातायात दुवै अवरोध भएको थियो। शनिबार साँझ आन्तरिक उडान सुरु भएसँगै आइतबार र सोमबार हवाई उडानको चाप बढेको छ। आज सोमबार अधिकांश गन्तव्यमा यात्रुलाई टिकट पाउने मुस्किल परेको हो। बुद्ध एयरका सेल्स हेड रूपेश जोशीले आजका लागि यात्रुलाई टिकट पाउन मुस्किल बनेको बताउनुभयो। हामीले पूर्ण रूपमा उडान गर्दा पनि यात्रुको मागअनुसार टिकट उपलब्ध गराउन सक्ने अवस्था छैन। उहाँले भन्नुभयो, बाढी पहिरोले गर्दा सबै यात्रु हवाई यात्रातर्फ आकर्षण भएका देखिन्छन्। दुई दिन पूर्ण रूपमा सबै यातायात बन्द भएकाले आजसम्म उडान यात्रुको व्यवस्थापन गर्न अप्ठ्यारो परेको उहाँले बताउनुभयो। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले पनि कुनै पनि गन्तव्यको टिकट बाँकी नरहेको बताउनुभयो। उहाँले विमानस्थलमा उडान चाप अत्याधिक भएकाले थप गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। त्रिभुवन विमानस्थलमा अत्याधिक चाप देखिएको छ। आजका लागि यति एयरलाइन्सका 70 उडान छन्। बर्तौलाले भन्नुभयो, उडान थप गरे पनि चापले सकिँदैन। कम्पनीहरूले विभिन्न गन्तव्यमा 1-2 उडान थप गर्दा पनि अधिकतम भाडा लिने गरेका छन्। यात्रु नहुँदा 6-7 हजारमै धनगढी उडान भर्ने एयरलाइन्सले 17,000 रुपियाँ राखेका छन्। काठमाडौँदेखि धनगढी उडान गर्दा एउटा श्री एयरलाइन्सको मात्रै टिकट खाली छ। यो समाचार तयार पार्दै गर्दा काठमाडौँदेखि धनगढी उडान गर्दा एउटा श्री एयरलाइन्सको मात्रै टिकट खाली छ। कम्पनीले एकतर्फी भाडा 17,000 तोकेको छ। बिहान 11:35 को उडान छ। भैरवामा बुद्ध एयरको एउटा उडान बाँकी छ। 2:05 को उडान भाडा 6500 देखि 8,564 रुपियाँसम्म छ। भोलिका लागि भने हवाई टिकट उपलब्ध छन्। आजबाट त्रिभुवन राजमार्ग पृथ्वी राजमार्ग चल्ने भएकाले हवाई उडानको चाप कम हुने देखिन्छ। उद्योग मन्त्री दामोदर भण्डारी र व्यवसाय बीच चाडबाडका बेला होटल र रेस्टुरेन्टमा सरकारी प्रतिनिधिले अनुगमन नगर्ने सहमति भएको छ। होटल एसोसिएसन हानका महासचिव साजन साक्यका अनुसार सरकारी प्रतिनिधिले होटल र रिसोर्टमा अनुगमन नगर्ने सहमति उद्योग मन्त्री भण्डारी, उद्योग सचिव र वाणिज्य विभागका महानिर्देशक बीच भएको हो। यसअघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक रेस्टुरेन्टमा अनुगमन गरी पानीमा बढी मूल्य लिएको आरोपमा 3,00,000 रुपियाँ जरिवाना तिराएको थियो। काठमाडौँमा सञ्चालनमा रहेको जिम्बू थकाईलाई 3,00,000 रुपियाँ जरिवाना तिराएको थियो। त्यसपछि व्यवसायी असन्तुष्ट हुँदै मन्त्री समक्ष गुनासो गर्न पुगेका थिए। रेस्टुरेन्ट बार एसोसिएसन अफ नेपाल रेवानले आफ्ना सदस्यलाई अधिकतम खुद्रा मूल्य एमआरपीमा पानीको बोतल बिक्री वितरण गर्न समन्वयन गर्ने सहमति गरेको छ। त्यसै गरी पानीको वास्तविक मूल्यभन्दा होटल व्यवसायमा सेवाको मूल्य प्रतिशत अधिक हुने भएकाले होटल तथा रिसोर्टले पानीको बोतलमा आफ्नै लेभल, ब्रान्ड र एमआरपी राखी बिक्री वितरण गर्न सक्ने सहमति भएको हानले जनाएको छ। वाणिज्य विभागका महानिर्देशक राजन पौडेलले भने सरकार र व्यवसाय बीच अनुगमन नगर्ने सहमति नभएको र व्यवसायले गलत परिपत्र गरेको प्रतिक्रिया दिनुभएको छ। जुन होटलले आफै पानी उत्पादन गर्छन् उनीहरूले आफ्नो एमआरपी राख्न पाउने भन्ने सहमति भएको उहाँले भन्नुभयो, तर अनुगमन नगर्ने भन्ने होइन। व्यवसायले अनुगमनलाई प्रोत्साहन गर्नुपर्नेमा निरुत्साहित गर्ने किसिमले प्रचार गरेको भन्दै उहाँले ठुला होटलमा अझ प्राथमिकताका साथ अनुगमन हुने दावी गर्नुभएको छ। होटल सङ्घले गरेको परिपत्रको पहिलो बुदामा लेखिएको छ, सरकारी प्रतिनिधिहरूले
नियमअनुसार चाडपर्व अवधिभर नियमित ढङ्गबाट अनुगमन गर्ने तर होटल तथा रेस्टुरेन्टहरूको हकमा भने अनुगमन नगरिने। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल रेबानले आफ्ना सदस्यलाई एमआरपीमा पानी बोतल बिक्री वितरण गर्न समन्वयन गर्ने। त्यस्तै दोस्रो बुदामा नियामक निकायसँगको छलफल तथा सहमति अनुसार पानीको वास्तविक मूल्य भन्दा होटल व्यवसायमा सेवाको मूल्य प्रतिशत अधिक हुने भएकाले होटल तथा रिसोर्टहरूले पानीको बोतलमा आफ्नै लेभल ब्रान्ड र एमआरपी राखी बिक्री वितरण गर्न सक्ने भनिएको छ। नेकपा माओवादी केन्द्रले बाढी पहिरोको क्षति सम्बन्धी स्थानीय थर प्रदेशबाट तथ्याङ्क सङ्कलन गर्न केन्द्रीय कार्यमा हेल्प डेस्क राख्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा आइतबार साँझ बसेको केन्द्रीय पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मौसम पूर्वानुमान अनुसार बाढी पहिरो र त्यसबाट हुन सक्ने क्षतिको आकलन हुँदाहुँदै सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति बढ्न पुगेको निष्कर्ष निकालेको छ। बैठकले मौसम पूर्वानुमान अनुसार बाढी पहिरो र त्यसबाट हुन सक्ने क्षतिको आकलन हुँदाहुँदै सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति बढ्न पुगेको निष्कर्ष निकालेको छ। बैठकले पार्टी सदस्य र निर्वाचित जनप्रतिनिधिले राहत कोषमा आर्थिक जम्मा गर्ने र पार्टी पंक्तिलाई राहत र पुनर्निर्माणमा केन्द्रित गर्ने निर्णय गरेको छ। त्यस्तै दीर्घकालीन पुनर्स्थापना र पुनर्निर्माणका लागि आवाज उठाउने लगायतका निर्णय पनि बैठकले गरेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपाल बाहिरका लागि दसैँको टिका लगाउने उत्तम साइत तयार पारेको छ। समितिको 11 गते शुक्रबार बसेको बैठकले 30 देशमा टिका लगाउने सही समय तय गरेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार धेरै नेपालीको बसोबास रहेको क्षेत्रमा माग बमोजिम ती देशमा टिकाको साइत तयार पारिएको हो। अहिले अमेरिकाको लागि त्यहीँको समयसँग मिल्दो पात्र बनाउने काम समेत चलिरहेको भन्दै विदेशमा बस्नेहरूका लागि पनि दसैँको टिकामा अन्यल नहोस् भनेर त्यहीँको ग्रहको दृष्टिअनुसार समय एकिन गरिएको उहाँको भनाइ छ। त्यस्तै समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्तीले अघिल्लो वर्ष विदेशमा समेत टिका लगाउने एकिन समय तय गरिएकोमा यो वर्ष माल्टा अमेरिकाको केन्टुकी लगायतबाट यसको माग भएकाले माग बमजिम 30 देशमा टिका लगाउने साइज जुराइएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो यसपटक हामीले माल्टा अमेरिकाको केन्टुकी लगायतका ठाउँमा त्यहीँको ग्रहको दृष्टिअनुसार फरक समय तोकेका छौँ। कुन देशमा टिका लगाउने कति बजे त समितिका अनुसार अमेरिका क्यानाडामा अक्टोबर 12 तारिकमा टिकाको शुभ साइज जुरेको छ, जसमध्ये अमेरिकाको न्युयोर्क सहरमा 10:01, फ्रेङ्कफर्ट केन्टुकीमा 10:31, टेक्सासमा 10:05, वासिङटन डिसीमा 9:55 र क्यालिफोर्नियामा 9:39 टिकाको शुभ साइज जुरेको छ। त्यस्तै क्यानाडाको टोरन्टोमा 10:15, भ्यानकुभरमा 10:27 टिकाको शुभ साइज जुरेको छ। साथै भारत, पोर्चुगल, बेलायत, फ्रान्स, नर्वे, मलेसिया, युएई, कतार, थाइल्यान्ड, इजरायल, सिङ्गापुर, साउदी अरेबिया, म्यानमार, स्विजरल्यान्ड र माल्टामा 12 अक्टोबरमै टिकाको शुभ साइज जुराइएको छ। त्यस्तै समितिले जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण कोरियामा 13 तारिकमा टिकाको शुभ साइज जुराएको छ। यसमा जापानको टोकियोमा 11:35 शुभ साइज रहेको छ भने अस्ट्रेलियाका सहरहरू सिडनीमा 11:21, मेलबर्नमा 11:27, ब्रिस्बेनमा 11:29 र क्यानबेरामा 11:15 शुभ साइज तोकिएको छ। त्यस्तै न्युजिल्यान्डको वेलिङटनमा 11:25, दक्षिण कोरियाको सियोलमा 9:15 र हङकङमा 11:43 शुभ साइज जुराइएको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 14 जिल्लाका 25 केन्द्रमा रेकर्ड ब्रेक वर्षा मापन भएको छ। शनिबार काठमाडौँ उपत्यकाका 9 केन्द्रको वर्षाको रेकर्ड तोडिएको सार्वजनिक भएको थियो। जल तथा मौसम विज्ञान विभागले आइतबार थप 16 केन्द्रको रेकर्ड ब्रेक वर्षाको विवरण सार्वजनिक गरेको छ। काठमाडौँको पानी पोखरी, त्रिभुवन विमानस्थल, बुढानील कण्ठ, जितपुर फेदी र नागार्जुन, ललितपुरको गोदावरी, खुमलटार, टिकाथली, खोकना, चापागाउँ र भक्तपुरको नखेल वर्षा मापन केन्द्रले 24 घण्टा अवधिको वर्षाको पुरानो रेकर्ड तोडेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभाग अन्तर्गतका हावापानी विज्ञान महाशाखाका अनुसार अर्घखाँचीको सन्धिखर्क, चितवनको गोविन्द बस्ती, धादिङको गजुरी, झापाको चन्द्रगढी विमानस्थल, काभ्रेको खोपासी, पाँचकाल र धुलीखेलमा पनि रेकर्ड ब्रेक वर्षा भएको छ। त्यस्तै मकवानपुरको दामन, नुवाकोटको ककनी, पाल्पाको बलड्याङगढी, पाँचथरको फिदिम, सिन्धुपाल्चोकको बाहुने पाटी र तनहुँको सखर तथा खैरिनटारको वर्षा मापन केन्द्रमा पनि अहिलेसम्मको धेरै वर्षा मापन भएको छ।
अविरल वर्षा र त्यसबाट आउने प्राकृतिक विपत्तिको जानकारी हुँदा पनि सरकारले आवश्यक पूर्व तयारी नगरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको आलोचना गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै सरकारको प्राथमिकतामा प्राकृतिक प्रकोपसँग जुझ्ने पूर्व तयारी नपरेको उल्लेख गर्नुभएको छ। नेपाल प्राकृतिक र भौगोलिक दृष्टिकोणमा अति नै सुन्दर भए तापनि वर्षेनी प्राकृतिक विपत्तिले ठूलो मात्रामा जनधनको क्षति हुँदै आइरहेको कुरा जगजाहेर नै छ। त्यही कुराको ख्याल राखी प्राकृतिक विपत्तिको पूर्व तयारी बारे संसदमा आवाज उठाउँदा थाकेका थियौँ। सरकारले सुने पनि नसुने जस्तै गर्यो, तर आज सामान्य पूर्व तयारी नभएका कारण काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा नागरिकले सयौंको संख्यामा ज्यान गुमाउनु परेको छ। विकसित देशहरूमा आँधी हुरी सुनामी तुफान जस्ता प्राकृतिक विपत्ति आउँदा मानवीय क्षति शून्य बराबर हुन्छ, तर हाम्रो देशमा सामान्य वर्षा हुँदा ज्यान जान्छ किन? सरकारको काम के हो? मान्छे मरेको जानकारी लिने हो कि पूर्व तयारी गरेर मान्छेको ज्यान जोगाउने हो? प्रश्न गरिएको छ। सरकार जवाबदेही नहुँदा क्षति बढी भएको साईको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गै राज्य संयन्त्र सहकारीको मुद्दा र रवि लामिछानेमाथि केन्द्रित हुँदा प्राकृतिक प्रकोपको सामना गर्न नसकेको निष्कर्ष निकालेको छ। हिजो बसेको केन्द्रीय समिति बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदिएको टिप्पणी गर्नुभयो। झाले पत्रकारसँग भन्नुभयो, सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चा गरिसक्यौँ। देश र राजनीति योभन्दा अगाडि बढे हुन्थ्यो भन्ने हाम्रो धारणा हो। सबै यसैमा अड्किँदाखेरिको मूल्य के हुन्छ भन्ने हामीले देख्यौँ। सरकार गठबन्धनमा आबद्ध दल र राजनीतिक कार्यकर्ता सबैको राजनीति यही तीन खम्बामा अड्किएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि र सहकारी, यो बाहेक अरू कसैले केही सोचिराखेका थिएनन्। प्राकृतिक विपत्तिका लागि कोही तयारै थिएनन्। त्यसैको परिणामस्वरूप प्राकृतिक विपत्तिको सामना गर्नमा सरकारी संयन्त्र चुक्यो। गठबन्धनको सबैभन्दा ठुलो दल कङ्ग्रेसले नै सरकारको कमजोरी स्वीकारेको उहाँले बताउनु भयो। यसअघि गृहमन्त्री छँदा नै रवि लामिछानेले असोज 17 बाढी पहिरोको जोखिम छ भनेर तयारीका लागि एउटा निर्णय गरेको झाले स्मरण गर्नुभयो। तर वर्तमान गठबन्धन सरकारले त्यसलाई निरन्तरता नदिएको उहाँको भनाइ थियो। गठबन्धनले संवेदनशीलता देखाएन, हामीले यो सरकारको असक्षमता र अकर्मण्यता देख्यौँ। मोबाइलको रिङटोन बजाउँदैमा राज्य संयन्त्रको जिम्मेवारी पुरा हुँदैन, जोखिम हुनेछ भन्ने आकलन पहिल्यै थियो, तर राजनीतिक टिप्पणी गर्नुपर्दा दुई दिनको पानीले दुई तिहाई सरकारको औकात देखायो। पहिलो र दोस्रो दल मिलेर जस्तोसुकै चुनौती पार लगाउन सक्ने भनिएको थियो, तर यो गठबन्धन त बालेन अर्को कुलबानलाई लखेट्न मात्र बनेको रहेछ। खोइ त तयारी? उहाँले प्रश्न गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको हो। असोज पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25, 26 र 27 गर्ने निर्णय गरिसकेको छ। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको छ। भेला सोचे भन्दा व्यवस्थित भएको र सहभागी परि अपेक्षा गरिए भन्दा धेरै भएको भन्दै उहाँले भन्नुभयो, यो हाम्रो पार्टीका लागि टर्निङ पोइन्ट भएको छ। बाढी पहिरोबाट ठूलो क्षति पुगेको काभ्रे प्लाञ्चोकमा घाइते र राजमार्गमा अलपत्र परेकाको हेलिकप्टरबाट उद्धार भइरहेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत बिपी राजमार्गको रोसी क्षेत्रमा अलपत्र परेकाको उद्धार भइरहेको छ। सेनाका हेलिकप्टर मार्फत जिल्लाको भुम्लु गाउँपालिका र चौरी देउराली गाउँपालिकाबाट दुई घाइतेको उद्धार गरेर धुलीखेल ल्याइएको जिल्ला प्रहरीकाले काभ्रे प्लाञ्चोकले बताएको छ। जिल्लाको विपद व्यवस्थापनमा सम्पूर्ण संयन्त्र परिचालन भएको र पहिलो प्राथमिकता अलपत्र परेर र बाढी तथा पहिरोमा परेर घाइते भएकाको उद्धारमा लागेको छ। सेनाको हेलिकप्टरले तामेल गाउँपालिकामा रहेका घाइतेको उद्धार गरेको छ। तामेलमा पहिरोका कारण ठूलो क्षति भएको र दूरसञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको विवरण आउन नसकेको उहाँले बताउनुभयो। अहिलेसम्म घर पुरिँदा 12 बेपत्ता भएको जानकारी आएको छ। वडाध्यक्ष लामाले भन्नुभयो, जसमध्ये 4 शव निकालिएको छ। 3 घाइते अवस्थामा उद्धार भएको र धुलीखेलबाट सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको उहाँले बताउनु। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जान भाषा परीक्षा दिएकाको स्वास्थ्य परीक्षण केही दिन पर सरेको छ। धेरै वर्षासँगै आएको बाढी पहिरोका कारण आवत जावतमा समस्या आएपछि इपिएस कोरिया शाखाले स्वास्थ्य परीक्षणको मिति सारेको हो। अब यातायातको सहज अवस्था भएपछि स्वास्थ्य परीक्षण गराउनु पर्ने कोरिया शाखाले जनाएको छ। इपिएस भाषा परीक्षा मार्फत उत्पादनमूलक क्षेत्रतर्फको दोस्रो सिफ्टको कोरियन भाषा परीक्षा र स्किल टेस्टमा पास भएकालाई स्वास्थ्य परीक्षणका लागि असोज 14 समय दिएको थियो। बाढी पहिरोका कारण स्वास्थ्य परीक्षण गराउन सहज अवस्था नभएपछि केही दिन पर सारेको हो। अविरल वर्षाका कारण आएको बाढी पहिरोले ठाउँ ठाउँमा बाटो अवरुद्ध भई जनजीवन प्रभावित भएकाले तोकिएको समयमा स्वास्थ्य परीक्षण गर्न नसकेकालाई यातायातको सहज र सुरक्षित भएपछि स्वास्थ्य परीक्षण गराउँदा हुने इपिएस कोरिया शाखाले जनाएको छ। देश प्राकृतिक विपत्तिमा फस्दा समेत सरकार प्रमुख केपी शर्मा ओली अमेरिका घुमेर बसेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ।
आइतबार विज्ञप्ति जारी गर्दै पार्टी कार्यवाहक प्रवक्ता मनीष जाली बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको उद्धारमा यथोचित तदारुकता प्रस्तुत नगर्ने राज्य संयन्त्र जनताका लागि समर्पित रहेको मान्न नसकिने उल्लेख गर्नुभएको छ। उहाँले नियत्य नागरिकबाट समाधानको आशा राख्ने स्रोत साधन सम्पन्न राज्य संयन्त्र विलम्ब गरी घटनास्थलमा पुग्ने कुरा कदापि स्वीकार्य नहुने विज्ञप्तिमा लेख्नु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चीनले आफ्नो पार्टीको अस्तित्वलाई स्वीकार गरेको बताएको छ। पार्टी केन्द्रीय समिति बैठक पश्चात संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनीष जाली चीनले आफूहरूको अस्तित्वलाई स्वीकार गरेको बताउनु भएको छ। चीन भ्रमणबारे ब्रिफिङ भएको जानकारी दिँदै उहाँले भन्नुभयो, चीनले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकार गरेको बताउनुभयो। उहाँले चीन भ्रमण गए पनि यताको राजनीतिक अवस्थाका कारणले धेरै राजनीतिक भेटघाट छोड्नु परेको जानकारी दिनुभयो। वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परि मृत्यु भएकाहरूको परिवारलाई कोशी प्रदेश सरकारले झनै 1,00,000 रुपियाँ राहत प्रदान गर्नुभएको छ। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको पहलमा आइतबार बसेको प्रदेश विपद कार्यकारी समितिको बैठकले यस्तो निर्णय गरेको हो। प्रदेश सरकारले पूर्ण क्षति भएका घरहरूको लागि 50,000, आंशिक क्षति भएका घरहरूका लागि 30,000 र सामान्य क्षति भएका घरहरूका लागि 15,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश विपद कार्यकारी समितिका संयोजक एवं आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीको अध्यक्षतामा बसेको बैठकले जिल्ला प्रशासन कार्यालयको सिफारिस बमोजिम राहत उपलब्ध गराउने निर्णय गरेको छ। 3 दिनदेखि परेको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट कोशी प्रदेशमा 18 जनाको मृत्यु भएको छ। त्यस्तै 7 जना बेपत्ता छन्। 5 थरमा 5, सोलुखुम्बुमा 5, धनकुटामा 2, उदयपुरमा 1, झापामा 2 र इलाममा 1 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परेर 5 थरमा 5, मोरङमा 1 र झापामा 1 जना बेपत्ता छन्। त्यस्तै बाढी पहिरोबाट 58 पक्के घरमा आंशिक क्षति पुगेको छ भने 39 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। स्याङ्जाको गलेङ नगरपालिका घर भएकी सीता भट्टराई छोराछोरीलाई पढाउन भनेर बुटोलको गोल पार्कमा बस्दै आएकी थिइन्। सीताका जुम्लिया छोराछोरी दिपेश र दिपिका बुटोलको कालिका माविमा अध्ययन गर्थे। कक्षा 5 देखि कालिका भावी अध्ययन गर्न थालेका उनीहरू दुवै अध्ययनमा उत्कृष्ट मात्र थिएनन्, अतिरिक्त क्रियाकलापमा पनि अब्बल थिए। कक्षा 10 अर्थात् एसईको तयारीमा जुटेका उनीहरू यही बीचमा अनलाइनबाट फर्म भरेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुने नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 भाग लिन काठमाडौँ हिँडेका थिए। तर उनीहरूको यात्रा धादिङको धुनिवेशी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पुगेर 1 साथ सदाका लागि टुङ्गिएको छ। पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बङ्गलादेश जाने योजनामा रहेका उनीहरू शुक्रबार बिहान बुटोलबाट LU-1J-4578 नम्बरको विङ्गरमा काठमाडौँतर्फ हिँडेका थिए। दुर्भाग्य उक्त गाडी पृथ्वी राजमार्गको नागढुङ्गा 9 विशेष सडक खण्डको झ्याप्ले खोलामा आएको पहिरोमा पुरियो। गाडीसँगै जुम्लिया दाजु बहिनी दिपेश दिपिका उनकी आमा सीता भट्टराई पनि पहिरोमा पुरिएको खुलेको छ। उक्त गाडीमा सवार 14 जना यात्रु पहिरोमा पुरिएका हुन्। जुम्लिया दाजु बहिनी नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 भाग लिन गइरहेको अवस्थामा सो दुर्घटनामा परेको खबर आएको विद्यालयका प्राध्यापक दिनेश थापाले बताउनुभयो। उनीहरू निकै राम्रो अङ्क ल्याउने विद्यार्थी हुन्। त्यस अतिरिक्त अहिले नेसनल एस्ट्रोनोमी ओलम्पियाडमा भाग लिन काठमाडौँ पठाएको हो। तर दुःखद घटना घटेछ। बङ्गलादेशमा आयोजना हुने उक्त कन्फरेन्समा 32 राष्ट्रका विद्यार्थी सहभागी हुने बताइएको छ। उक्त विङ्गरमा सवार 14 जनाको शव निकालेर शिक्षण अस्पताल काठमाडौँमा पठाइएको जानकारी आएको राजमार्ग ट्राफिक सुरक्षा कार्यालय बुटोलका निमित्त प्रमुख प्रहरी निरीक्षक ईश्वरी अधिकारी जानकारी दिनुभयो। उहाँले टिकटमा स्पष्ट नाम नलेखिएकाले सो गाडीका सबै यात्रुको पूरा विवरण पाउन कठिन भएको बताउनुभयो। ऊर्जा क्षेत्रमा बाढी र पहिरोका कारण 2,45,00,000,000 रुपियाँ हारहारी क्षति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्री दीपक खड्काका अनुसार अहिले 1100 मेगावाट बिजुली उत्पादन रोकिएको छ। सिँचाइतर्फ 1,35,00,000,000 बराबर क्षति आकलन गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार अहिले तामाकोशी जलविद्युत आयोजना बन्द भएको छ। पछिल्लो 3 दिन यता बन्द रहेको तामाकोशी लामो समय बन्द गर्नु परे लोड व्यवस्थापनमै समस्या हुने देखिएको उहाँले बताउनुभयो। उहाँका अनुसार कावेली करिडोरमा 2 टावरमा क्षति भएको छ। इलाम र 5 थर र फिदिममा बिजुली सेवा अवरुद्ध छ। त्यहाँ सेवा सुचारू गर्ने प्रयास भइरहेको छ। उता तामाकोशी नदीले खिम्ती लामो साँगु टावर बगाएका कारण 200 मेगावाट ऊर्जामा समेत अवरोध भएको छ। त्यहाँबाट बिजुली काठमाडौँ ल्याउने गरिएको छ। त्यस्तै तामाकोशीको थप 800 मेगावाट बिजुली प्रसारण गर्ने टावर जोखिममा रहेको समेत ऊर्जा मन्त्रालयले जनाएको छ। 1010 मेगावाट विद्युत जडित क्षमताका 25 निर्माणाधीन आयोजनामा समेत क्षति पुगेको छ।
काठमाडौँको टेकु दोभान नजिकै पर्ने रानीघाट स्थित सुकुम्बासी टोलमा आइतबार बिहान पुग्दा पानी अझै सुकेको थिएन। भित्र बाहिर सबैतिर इलाममै थियो। त्यहाँका बासिन्दा ओभानो ठाउँ खोजेर सर्ने विचारमा थिए, तर जताततै भिजेकाले कहाँ जाने भन्ने अन्यलमा परेका थिए। सार्न मिल्ने सामानहरू जम्मा पार्दै थिए, कोही भने घरभित्रबाट भिजेको सामान र लुगाफाटो झिकेर सुकाउँदै थिए, घरको हिलो पखाल्दै थिए। काठमाडौँ महानगरपालिकाको एक टोली एउटा डोजर सहित त्यस क्षेत्रमा सरसफाइमा सहयोग गर्न पुगेको थियो। विपदमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको छ। बाढी पहिरोमा परेर घाइते भएकाहरूको सरकारी अस्पताल र ट्रमा सेन्टरमा निशुल्क उपचारको व्यवस्था मिलाइएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव डाक्टर भीष्म कुमार भूषालले अहिलेसम्म निशुल्क उपचार गरेर 25 डिस्चार्ज समेत भइसकेको बताउनुभयो। अहिले पनि 24 उपचारत रहेकोमा 4 अवस्था पनि गम्भीर रहेको उहाँले बताउनुभयो। शुक्रबार शनिबार आएको वर्षाका कारण ठूलो जनधनको क्षति भएको हो। अभिनेत्री पूजा शर्माले काठमाडौँको बल्कु क्षेत्र र ललितपुरको धोबीघाटका बाढी प्रभावित परिवारलाई निशुल्क खाना वितरण गरेकी छन्। आफ्नै हातबाट उनले खाना वितरण गरेकी थिइन्। धोबीघाटमा रहेको आफ्नो ट्याग रेस्टुरेन्ट अगाडि र बल्कुमा पुगेर उनले खाना बाँडेकी हुन्। जब बाढी आउँछ हामी समुदायको रूपमा उदाउँछौँ, उनले यो नारासहित फेसबुकमा क्याप्सन समेत लेखेकी छन्। पछिल्लो शुक्रबार र शनिबार बागमती र गण्डकी प्रदेशमा भीषण बाढी आउँदा सयौँले ज्यान गुमाएका छन् भने सयौँ घर डुबानमा परेका छन्। नेपाली एयरलाइन्सले शुक्रबार अर्थात् 27 सेप्टेम्बरदेखि बुधबार 2 अक्टोबरसम्म उड्ने गरी टिकट काटेर उड्न नपाएका अन्तर्राष्ट्रिय हवाई यात्रुसँग अतिरिक्त शुल्क नलिने भएको छ। अविरल वर्षा र बाढी पहिरोका कारण काठमाडौँ आउन नपाएका यात्रुको सुविधालाई मध्यनजर गर्दै मिति परिवर्तन गर्दा थप शुल्क नलिन वायुसेवा कम्पनीलाई आग्रह गरेको थियो। सोही अनुसार यात्रुसँग थप शुल्क नलिने निर्णय भएको नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार यो सुविधा 11 अक्टोबर अर्थात् 26 असोजसम्म उपयोग गरिसक्नुपर्ने समेत निर्णय भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले संविधानको संशोधन समाजवाद ल्याउने गरी गर्नुपर्ने बताउनु भएको छ। आइतबार पार्टी निकट अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको महिला सुरक्षाका चुनौती र समाधान विषय अन्तर्क्रियामा बोल्दै उहाँले वर्तमान संविधान अपूर्ण भएकाले यसलाई संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले समाजवाद ल्याउने गरी संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले संविधान संशोधन गर्ने कुरा गरे पनि के विषयमा गर्ने हो भन्ने स्पष्ट नभएको प्राप्त उपलब्धिहरूको कटौती नहुने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महिलाहरूलाई संविधानले नै 33% हक अधिकार सुनिश्चित गरेको भए पनि कार्यान्वयन हुन नसकेको भन्दै कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा यथार्थ रूपमा संघीयताको कार्यान्वयन हुन नसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले समलिङ्गी विवाहलाई छुट दिएर नेपालमा सांस्कृतिक अतिक्रमण गरिएको बताउनु भएको छ। आइतबार नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको महिला सुरक्षाका चुनौती र समाधान विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समलिङ्गी विवाहलाई मान्यता प्रदान गर्नु समाजलाई सिद्धाउने प्रक्रिया सुरु हुनुभएको बताउनुभयो। नेपालको संविधानले समलिङ्गी विवाहको परिकल्पना नगरे पनि सर्वोच्च अदालतको न्यायाधीशले कतैबाट प्रभावित भएर सरकारलाई आदेश दिएको बताउनु भयो। उहाँले यस्तो प्रयासलाई सामाजिक विखण्डनको प्रयासको रूपमा अर्थ्याउनु भयो। उहाँले नेपाललाई एसियामै समलिङ्गीको अखडा बनाउन लागि भन्दै त्यसो भएमा आगामी 50 वर्षमा नेपालको अस्मिता समाप्त हुने बताउनु भयो। महासचिव गुरुङले सामन्तवाद र पितृ सत्ताको उपजको कारण महिलाहरू माथिको लैङ्गिक विभेद कायमै रहेको बताउनु भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोका कारण अप्पर तामाकोसीमा पुगेको क्षतिले सुक्खायाममा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना हेडबक्सको कन्ट्रोल बिल्डिङ पूर्ण रूपमा ध्वस्त भएको बताउनुभयो। उहाँले अहिलेसम्म आयोजनामा भएको क्षतिको यकिन गर्न नसकेको बताउनुभयो। घिसिङले विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीसहित 4 बेपत्ता भएको बताउनुभयो। उहाँले अप्पर तामाकोसीको क्षतिको कारण लामो समयसम्म पुननिर्माण गर्न नसके यस वर्षको सुक्खायाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्ने बताउनुभयो। उहाँले हिउँदको समयमा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने उल्लेख गर्नुभएको छ। उहाँले क्षति पुगेका जलविद्युत आयोजनामा छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा प्राधिकरण लागेको बताउनुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले हवाई भाडा घटाउन निर्देशन दिएको छ। अत्याधिक वर्षाका कारण सिर्जित सङ्कटका बेला विमान सेवा कम्पनीले आफू खुसी भाडा लिएको भन्दै समितिले भाडा घटाउन सरकारलाई निर्देशन दिएको हो। बैठक राख्नलाई कोरम पुगेन, त्यसैले सभापतिको निर्देशन अनुसार आदेश दिएको छ। सभापति रामरी खतिवडाले भन्नुभयो, बाढी र पहिरोका कारण सडकहरू भत्किएको अवसर पारेर बढाइएको हवाई भाडा नियन्त्रणमा लिन समितिले निर्देशन दिएको छ।
भाइसिया कम्पनीहरूले आगामी बुधबारसम्म हवाई भाडामा तोकिएको माथिल्लो दरमा टिकट नबेच्ने निर्णय गरेका छन्। भाइसिया सञ्चालक सङ्घ अध्यक्ष मनोज कार्कीका अनुसार आजदेखि बुधबारसम्म लागू हुने गरी सरकारले तोकेको माथिल्लो दरको भाडा दरमा टिकट नबेच्ने निर्णय गरेको छ। आन्तरिक हवाई टिकटमा सरकारले माथिल्लो सीमा तोकिदिएको हुन्छ। भाइसिया कम्पनीले टिकट अभाव भएको समयमा सोही दरको माथिल्लो बिन्दुमा टिकट बेच्ने गर्छन्। आइतबार भाइसिया कम्पनीले सबै टिकट माथिल्लो दरमा बिक्रीमा राखेपछि आलोचना भएको थियो। भाइसिया कम्पनीले विषय परिस्थितिमा हवाई इन्धनमा सरकारी छुट दिने हो भने कम मूल्यमा यात्रुलाई उडान सेवा दिन सकिने भन्दै त्यसतर्फ पनि ध्यान आकर्षण गराएका छन्। दुई दिन यताको अविरल वर्षाका कारण खोला तथा नदीमा आएको बाढीले निजी क्षेत्रका 18 भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले बाढीका कारण 18 बढी आयोजनामा क्षति पुगेको बताएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपान नेपालका अध्यक्ष गणेश कार्कीले इपानलाई प्राप्त जानकारी अनुसार 18 बढी आयोजनामा क्षति पुगेको बताउनुभयो। उहाँले विगतको भन्दा फरक र ठूलो बाढी आएका कारण जलविद्युत आयोजनामा बढी क्षति भएको बताउनुभयो। काठमाडौँ उपत्यकाभित्रै धेरै जनधनको क्षति भएको उहाँको भनाइ थियो। अहिलेसम्म 17-18 आयोजनामा क्षति भएको जानकारी आएको छ। उहाँले आयोजनामा बाढीका कारण दुई खालको क्षति भएको बताउनुभयो। जलविद्युत आयोजनाको पावर हाउस एडवर्क्स र सडक पूर्वाधारबाट विच्छेद भएको बताउनुभयो। उहाँले बाढीका कारण कुनै आयोजनामा धेरै क्षति नभए पनि आयोजनामा जाने पहुँच मार्ग बन्न 6 महिना लाग्ने गरी क्षति भएको उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितलाई दिने भएका छन्। कङ्ग्रेस संसदीय दल कार्य समितिको आइतबार बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतका लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको छ। अखिल क्रान्तिकारीको 23 राष्ट्रिय सम्मेलनमा प्रतिनिधिसँग बढी शुल्क लिएको भन्दै विरोध सुरु भएको छ। 10 असोजदेखि सुरु भएको राष्ट्रिय सम्मेलनमा सहभागी हुनेहरूबाट 2000 रुपियाँ शुल्क उठाइएको छ। प्रतिनिधि शुल्क 2000 हुन नहुने भन्दै हस्ताक्षर अभियान सुरु गरिएको केन्द्रीय सदस्य ममता अधिकारीले जानकारी दिनुभयो। हालसम्म 900 बढीले शुल्क घटाउने पक्षमा हस्ताक्षर गरेको विद्यार्थी नेताहरूले जानकारी दिएका छन्। सम्मेलनका लागि 23 प्रतिनिधि कायम भएका थिए। शुल्क घटाउनु पर्ने माग गर्नेले न्यूनतम 500 रुपियाँ हुनुपर्ने मत राखेका छन्। सम्मेलन लम्बिएका कारणले बसाई खर्च बढेकाले घटाउनु पर्ने माग राखेको उपाध्यक्ष क्षितिज सापकोटाले जानकारी दिनुभयो। बस्नका लागि प्रतिनिधि स्वयंले व्यवस्था गर्नुपर्ने संगठनको निर्णय छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले 35 वर्षपछि परिवारको सम्पर्कमा आउनुभएका प्रकाश तामाङलाई जग्गा दिनुभएको छ। तामाङलाई पूर्व मुख्यमन्त्री राईले 5 रोपनी 3 आना जग्गा दिनुभएको हो। उहाँले 1 हल गोरु र 1 ट्र्याक्टर पनि सहयोग गर्नुभएको छ। परिवारको सम्पर्कमा आउनुभएका तामाङले आफ्नो पुर्ख्यौली थलो भोजपुरमा कृषि पेसामा संलग्न हुने रहर भए पनि जग्गा नभएको बताउनु भएको थियो। राईले तामाङलाई आवश्यकता अनुरूप राईकी पत्नीले मालपुत कारले भोजपुरमा पुगेर जमिनको लिखत पास गरिएको छ। जमिन राईको पत्नी शेर्पाको नाममा थियो। पूर्व मुख्यमन्त्री राई र उहाँकी पत्नी शेर्पाले तामाङलाई लालपूर्जासहित 1 थान हाते ट्र्याक्टर र 1 हल गोरु हस्तान्तरण गर्नुभयो। जमिन ट्र्याक्टर र गोरु पाएका तामाङले आफूले खेतीपाती गर्ने र वृद्ध अवस्थाका बुबाआमालाई हेरचाह गर्ने बताउनु भएको छ। नेपाल ओमान र क्यानाडा बीचको त्रिकोणात्मक T20 सिरिजमा नेपालले पहिलो जित हात पारेको छ। नेपालले क्यानाडाको ओन्टारियोमा आइतबार अबेर राति सकिएको खेलमा ओमान माथि 37 रनको जित निकालेको हो। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमा अल आउट भयो। उसका लागि सोएब खानले 45 रन र राफिउल्लाले 33 रन बनाएका थिए। ओपनर 2 काश्यप प्रजापति 0 र अकिब इलियास 2 रनमा आउट भएपछि नेपालले उत्कृष्ट सुरुवात गरेको थियो। प्रजापतिलाई पहिलो ओभरमा करण केसी र इलियासलाई रिसन ढक्कालले 2 ओभरमा आउट गरेका थिए। बलिङमा नेपालका करण केसीले 3 विकेट लिए भने कुशल बुर्तेल र गुलसन झाले 2-2 विकेट हात पारे। रिसन ढक्काल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले 1-1 विकेट लिन सफल भए। त्यसअघि टस जितेको ओमानले फिल्डिङ रोजेपछि नेपालले ब्याटिङ गरेको थियो। नेपालले 6 विकेटको क्षतिमा 176 रन जोडेको थियो। नेपालका लागि गुलसन झाले नट आउट 40 रन र दिपेन्द्र सिंह एरीले नट आउट 18 रन जोडे। गुलसनले 17 बलमा 3 चौका र 3 छक्का तथा दिपेन्द्रले 5 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। कुशल मल्लले 26 बलमा 30 रन, कुशल भुर्तेलले 17 बलमा 20 रन बनाउँदा कप्तान रोहित पौडेल 5 बल खेलेर 2 रनमा आउट भएका थिए। यसअघि ओपनर 2 अनिल शाहले 21 बलमा 27 रन र आसिफ शेखले 22 बलमा 27 रन बनाएका थिए। देव खनालले 2 रन मात्रै जोड्न सके। बलिङमा ओमानका अबिक इलियासले 3 विकेट लिएका थिए। अब नेपाली सिरिजमा तेस्रो खेल क्यानाडासँग मङ्गलबार राति प्रतिस्पर्धा गर्नेछ। यसअघि पहिलो खेलमा नेपाललाई क्यानाडाले 14 रनले हराएको थियो।
साताको पहिलो दिन आइतबार पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै परिसूचक नेप्से 2464 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4.84 अर्ब कारोबार भएकोमा हिजो 4.05 अर्बमा खुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193 घट्यो भने 5 स्थिर रह्यो। यस दिन व्यापार र हाइड्रो पावर उल्लेख्य घटे। व्यापार 2.97 र हाइड्रो पावर 2.36% घटे। देशमा पछिल्लो समयको बाढी पहिरोले केही हाइड्रो पावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर पारेको देखिन्छ। ब्याङ्किङपछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो। यस दिन मूल्य धेरै घटेका कम्पनीहरूमा हाइड्रो पावरहरू अगाडि देखिएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको वार्षिक मुद्रास्फीति दर 3 वर्ष यताकै न्यून स्तरमा झरेको छ। अस्ट्रेलियाको तथ्याङ्क ब्युरोद्वारा प्रकाशित आधिकारिक तथ्याङ्कले अस्ट्रेलियामा महँगीको हेडलाइन मापन उपभोक्ता मूल्य सूचाङ्क अगस्तको 12 महिनामा 2.7% बढेको खुलासा गरेको छ। यसले जुलाईमा 12 महिनामा 3.5% घटेको र अगस्त 2021 सबैभन्दा कम वार्षिक सिपिआई वृद्धिलाई चित्रण गरेको छ। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसनले अगस्तको तथ्याङ्क अर्थशास्त्रीहरूको अपेक्षा अनुरूप रहेको बताएका छन्। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्कले नोभेम्बर 2023 रहेको 4.35% आधिकारिक ब्याज दरलाई होल्डमा राखेको एक दिनपछि यो तथ्याङ्क जारी भएको हो। आरबीए बोर्डले आफ्नो मौद्रिक नीतिमा ब्याङ्कको लक्ष्य दायरामा 2-3% मुद्रास्फीति फिर्ता गर्नु आफ्नो उच्च प्राथमिकता रहेको बताएको छ। भारतको केरलामा 38 वर्षीय पुरुष एम्पक्स भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। यो राज्यमा अहिलेसम्मको दोस्रो केस हो। राज्यद्वारा सञ्चालित प्रसारणकर्ता अल इन्डिया रेडियोका अनुसार भारतमा 3 जनामा मङ्कीपक्स फेला परेको छ। स्वास्थ्य विभागले संक्रमित व्यक्तिको सम्पर्क सूची तयार गरी रोकथामको उपायलाई मजबुत बनाएको छ। केरलाको मल्यामपुरम जिल्लाका 38 वर्षीय पुरुषमा केस स्ट्रेन पत्ता लागेको थियो। सन् 2022 भारतमा कम्तीमा 30 केस फेला परेको थियो भने 1 जनाको मृत्यु भएको थियो। दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा आइतबार 23 व्यक्तिको मृत्यु हुनुका साथै अन्य 65 जना घाइते भएको लेबनानी सैन्य स्रोतले जनाएको छ। सैन्य स्रोतहरूले इजरायली युद्धक विमान र ड्रोनहरूले दिउँसो करिब 90 आक्रमण गरेका थिए। दक्षिणी लेबनानका 65 गाउँ र सहरहरूलाई निशाना बनाइएको थियो। आक्रमणकारीले धेरै क्लिनिकहरू र नागरिक सुरक्षा केन्द्रहरूमा पनि आक्रमण गरेका थिए, जसमा 23 व्यक्तिहरूको मृत्यु भयो भने 65 अन्य घाइते भएका छन्। यमनको हुती समूहले लाल सागरमा 3 अमेरिकी युद्धपोतमा 23 ब्यालिस्टिक पखेटा मिसाइल र 1 ड्रोन प्रहार गरेको दावी गरेको छ। लाल सागरमा इजरायली शत्रुलाई समर्थन गरिरहेका बेला 3 अमेरिकी युद्धपोतलाई लक्षित गरी 1 गुणात्मक सैन्य कारवाही भएको दावी गरिएको छ। हुती सेनाका प्रवक्ताका अनुसार 3 अमेरिकी विध्वंसक विमानलाई सिधा प्रहार गरेको बताएका छन्। अमेरिकी सेनाले हुतीको दावीमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। उत्तरी यमनको ठूलो भागलाई नियन्त्रण गर्ने हुती समूहले नोभेम्बर 2023 प्यालेस्टिनीहरूलाई इजरायलीहरूसँगको द्वन्द्वमा समर्थन गर्नका लागि देशको तटवर्ती क्षेत्र नजिकैको इजरायली सम्बन्धित जहाजमा आक्रमण गरिरहेको छ। यता इजरायलले गरेको आक्रमणमा परेर आफ्नो सेनाको कमान्डरको निधन भएको खबरको इरानले पुष्टि गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड क्रोप्सले एक विज्ञप्ति जारी गर्दै आइआरजिसी अपरेसनका डेपुटी कमान्डर ब्रिगेडियर जनरल अब्बास फिल फोर्सन मारिएको पुष्टि गरेको छ। यस विज्ञप्तिमा अफसान निल फोरुसनको मृत्युमा आइआरजिसीले बदला लिने भनेर उल्लेख गरेको छैन, तर आइआरजिसीले लेबनानमा इजरायली गतिविधिको भने आलोचना गरेको छ। आइआरजिसीले हमास नेता इस्माइल हनियाको मृत्युको बदला लिने यसअघि नै धेरै पटक बताएको थियो। इस्माइल हनियाको जुलाईको अन्त्यमा तेहरानमा हत्या भएको थियो। अमेरिकामा आगामी राष्ट्रपति निर्वाचनको गर्मा गर्मी छ। रिपब्लिकन र डेमोक्रेट दुवै दलका उम्मेद्वार चुनावी प्रचार प्रसारमा व्यस्त छन्। यसैबीच पूर्व राष्ट्रपति तथा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले आफ्नो प्रतिद्वन्दी कमला ह्यारिसलाई मानसिक रूपमा विकलाङ्ग भनेका छन्। ह्यारिसले दक्षिणी सीमाको भ्रमण गरेर शरणार्थीहरूमाथि कारवाही गर्ने र सुरक्षा बढाउने वाचा पनि गरेकी थिइन्। त्यसको एक दिनपछि ट्रम्पले शनिबार र्यालीमा उनीमाथि चर्को व्यक्तिगत हमला गरे। ट्रम्पले उनको बुद्धिमत्तामाथि प्रश्न उठाएका छन्। र्यालीमा बोल्ने क्रममा उनले ह्यारिसलाई मानसिक रूपमा अपाङ्ग भरे। 1 घण्टाभन्दा बढी समय चलेको उक्त भाषणमा ट्रम्पले ह्यारिस विरुद्धको आक्रमणलाई तीव्र बनाएका थिए।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मुटुलाई सुरक्षित राख्ने 10 उपायहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पछिल्लो समय नेपालमा मुटुसँग सम्बन्धी समस्या बढ्दो छ। कतिपय कलिलो उमेरमै मुटु रोगबाट पीडित छन् भने कति हृदयघातको शिकार भएका छन्। मुटुको समस्या र हृदयघातको घटना दिनौ बढ्दो छ। युवा उमेरमै हृदयघात हुने जोखिम उत्तिकै छ। यस्ता सम्बन्धी जोखिमबाट बस्ने राम्रो कायदा हो जीवनशैलीमा परिवर्तन। मुटु रोग लाग्ने अनेक कारण छन्। अस्वस्थकर जीवनशैली र तनाव पनि एक हो। पछिल्लो समय मुटुरोगी बढ्नुमा यही मुख्य कारण मानिएको छ। तनाव कम गर्ने बानामा मद्यपान, धुम्रपान, निन्द्रा लाग्ने औषधि सेवन गर्ने गरिएको छ। यसले मुटुलाई सोझे असर गर्छ। अब मुटु रोगको लक्षण। हृदयघात भएमा वा मुटुको धमनीमा अवरोध खडा भएमा छाती दुख्नुका साथै छातीमा दबाव महसुस हुने गर्छ। मुटु सम्बन्धी कुनै रोग लागेमा सुरुवाती चरणमा व्यक्तिलाई वाकवाकी लाग्ने, छाती दुख्ने तथा पोल्ने, पेट पोल्ने तथा पाचन प्रक्रिया सम्बन्धी समस्या हुने गर्छ। मुटुमा कुनै समस्या भएमा मुटु रोगलाई छाती तथा काँधमा पीडा हुन्छ। यो दुखाइ क्रमशः हाततिर सर्दै जान्छ। सास लिनमा कठिनाई महसुस हुनु वा सास कम फेर्नु पनि हृदयघातको प्रमुख लक्षण हो। खुट्टा तथा पैँतला सुनिनु भनेकै मुटुमा रगतको सञ्चार सही तरिकाले नहुनु हो। मुटुमा रक्त सञ्चार सही तरिकाले नहुनु भनेकै मुटु रोगको सङ्केत हो। धेरै पटक चक्कर आउनु, बेहोस हुनु, थकान महसुस हुनु पनि मुटु रोगको सङ्केत हुन सक्छ। अब मुटुलाई सुरक्षित राख्ने 10 उपाय। सबैभन्दा पहिलो स्वस्थ खानपान। चिल्लो कम, नुन ठिक्क मात्रामा, हरियो सागसब्जी, सलाद, गेडागुडी कम मात्रामा, रातो मासु खाने, माछा हप्तामा कम्तीमा 2 छाक खाने, दैनिक व्यायाम दिनमा कम्तीमा 3 मिनट फटाफट हिँड्ने, नियमित व्यायाम तथा चिकित्सकको सल्लाहमा मुटु सम्बन्धी एक्सर्साइज गरेर पनि मुटु सम्बन्धी रोग लाग्नबाट बच्न सकिन्छ। त्यस्तै तौल नियन्त्रण। तौल नियन्त्रणमा राख्ने, बिएमआई 18-22 राख्ने, धुम्रपान नगर्ने, धुम्रपानको सेवनले मुटु रोगको जोखिम बढाउने भएकाले यसबाट टाढा रहने। त्यस्तै दीर्घ रोग नियन्त्रणमा राख्ने, कोलेस्ट्रोल, मधुमेह र रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै रक्सी सेवन नगर्ने, रक्सीले रक्तचाप र शरीरमा कोलेस्ट्रोलको मात्रा बढाइदिन्छ र अप्रत्यक्ष रूपमा कोरोनरी हृदय रोगको सम्भावना उच्च हुने गर्छ। त्यस्तै तनाव व्यवस्थापन। मुटु रोग लाग्नुको एउटा कारण तनाव पनि हो। त्यसैले तनाव र चिन्ताबाट टाढा रहन योगा र ध्यान गर्ने। त्यस्तै पर्याप्त निन्द्रा, दैनिक कम्तीमा 7-8 घन्टा सुत्ने बानी गर्ने। त्यस्तै नियमित स्वास्थ्य जाँच। यदि परिवारमा आफूभन्दा ठुलो कसैलाई हृदय रोग छ भने नियमित स्वास्थ्य जाँच गराउनुपर्छ। त्यसो भएमा बेलैमा पहिचान गरेर जोखिम कम गर्न सकिन्छ। त्यस्तै नट र डार्क चक्लेट सेवन। विभिन्न प्रकारका नट जस्तै बदाम, ओखर, फर्सीको बिहा र डार्क चक्लेट खाने बानी गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।